नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र आज पनि फेरि म तपाईहरुको समक्ष वेस्ट बेंगल पुलिस कन्स्टेबल साथसाथै वेस्ट बेंगल पुलिस एक्साइज कन्स्टेबलको जसको मेन्स हुनेवाला छ उहाँहरुको दुईटैको लागि म रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टरबाट आज भिडियो गराउनेवाला छु, आज म्याथ्स गराउनेवाला छु है। आशा गर्छु म तपाईहरुले मन पराइदिनुहुन्छ होला भनेर। र आज म विशेष गरी जम्मा 22 वटा क्वेशन गराउने छु। ती 22 वटा क्वेशनहरु मध्येमा त्यति भित्रबाट नै आउने गर्छ, त्यो बाइक फाल्टो कन्स्टेबलको लागि केही पनि आउँदैन, ठीक छ। सो एकदम कम्प्लिटली डिपेन्डेन्ट भएर म जे गराउँछु त्यही टपिक्सहरुलाई नै फोकस गर्नुस् तपाईहरु। एक्जाममा त्यस्तै क्वेशनहरु नै आउने गर्छ, ठीक छ। र आज विशेष भनौं भने चाहिँ यो पोस्टमार्टम भनौं न, रेसियो एन्ड प्रपोर्सनको चाहिँ एकदमै तपाईहरुलाई इजी भन्दा इजी मेथडमा सर्ट ट्रिक्समा म तपाईहरुलाई सिकाउने छु। सो समयलाई बर्बाद नगरिकिन सुरु गरौं। सबभन्दा पहिलो क्वेशनमा के छ भनेर भन्दाखेरि A:B = 5:7 अरे एन्ड B:C = 6:11 अरे। देन A:B:C भनेको चाहिँ कति हो त भनेर भन्दाखेरि चाहिँ यसको एउटा ट्रिक्स बताउँछु है म। यो दामी क्वेशन छ। यस्तो खालको क्वेशनहरु आरआरबी एनटीपीसी तिर क्वेशन आएको थियो र आज म तपाईहरुलाई एकदम बेसिक चीजहरुबाट गराउने छु। बेसिक चीज देखि लिएर चाहिँ म हार्ड सम्म म गराउने छु, त्यो कन्स्टेबलको लागि विशेष गरी है। अब हामीलाई के दिएको छ भनेर भन्दाखेरि A:B बराबर चाहिँ कति दिएको छ अरे 5:7 दिएको छ हामीलाई, ठीक छ। त्यसरी नै B:C दिएको छ हामीलाई कति अरे 6:11 अरे। त्यसो भने A:B:C को भ्यालु चाहिँ कति हो त्यो निकाल भनेर भन्दैछ। अब यहाँनिर कतिवटा निकाल्नु भन्दैछ, तीनटा चीज निकाल्नु भनेर भन्दैछ। तीनटा चीज निकाल्नुको लागि एउटा फर्मुला छ, n उल्टा n। यस्तो जानुस् पहिला, यस्तो जानुस्, त्यसपछि यस्तो। भन्नु मतलब 5 6 जा कति हुन्छ 30, 6 7 जा 42, त्यसरी नै 7 11 जा 77। अब यहाँनिर यदि काटिने छ भने यसलाई पनि काट्नु पर्छ, तर अब जस्तै 3 ले काट्नु पर्दैछ भने देखि 3टालाई 3 ले काट्नु पर्छ, 2 ले काट्नु पर्दैछ भने 3टालाई 2 ले काट्नु पर्छ। तर यहाँनिर 2टालाई काट्दैछ भने यसलाई काट्नु सकिँदैन नि त। 7 लाई यो 77 लाई 7 ले जान्छ, 42 लाई पनि 7 ले जान्छ, तर 30 लाई जाँदैन। त्यसैकारण चाहिँ यस्तो भयो भने देखि कुनै पनि एउटा काटेन भने यसलाई यतिकै राख्नु पर्छ। सो अप्सन पहिला टार्गेट गर्नुहोस्। अप्सन नम्बर बी विल बी द करेक्ट आन्सर। 30, 42 एन्ड 77 विल बी द करेक्ट आन्सर। विशेष गरी याद राख्नुहोस्, तीनटा निकाल्नु छ भने यसरी उल्टा n बाट मल्टिप्लाई गर्नुपर्छ। तर अब यहाँ हेर्नुहोस् फेरि अर्को दोस्रो नम्बर क्वेशनमा इफ A:B = 3:4 अरे एन्ड B:C = 8:9 अरे देन A:C भनेको चाहिँ कति हो त भनेर भन्दैछ। ठिकै छ, केही प्रब्लम छैन। हामीले के दिएको छ भन्दाखेरि अब यहाँ हेर्नुहोस्, यहाँ त दुईटा मात्रै चीज निकाल्नु भनेर भनेको छ नि त, त्यही कारण यो मेथड अब कम्प्लिटली हुँदैन है, गायब छ। अब यो अर्को मेथड के छ भन्दाखेरि A:, यो दुईटा डट डट छ नि, यो डट डट भनेको चाहिँ यस्तो हो, B भन्नु खोजेको डिभाइडेड बाइ भन्नु खोजेको, ठीक छ। त्यसरी नै B:C पनि भनेको छ, त्यसलाई मल्टिप्लाई गरिदिनुहोस्। B:C भनेको B डिभाइडेड बाइ C, ठीक छ, बराबर अब A डिभाइडेड बाइ B भनेको कति थियो भन्दाखेरि 3 डिभाइडेड बाइ 4 थियो इन्टु B डिभाइडेड बाइ C भनेको कति थियो 8 डिभाइडेड बाइ 9। यता BC लाई मल्टिप्लाई गर्यो भने उता नम्बर पनि त मल्टिप्लाई गर्नु पर्यो हैन। अब हेर्नुहोस्, यो B र यो B काटे नि त, छड्के हो कि हैन भन्नुहोस् त। यस्तो खालको काट्ने हिसाबहरु त गर्नु भएको नि त पहिला, ठीक छ। त्यसो भए 3 1 3, 3 3 9, 4 1 4, 4 2 8 भनेपछि तपाईकोमा खाली के रह्यो भन्दाखेरि A डिभाइडेड बाइ C बराबर माथि 2 डिभाइडेड बाइ 3। अब डिभाइड भनेको मैले इस्टु भनेको थिएँ, भनेपछि A:C भनेको कति रहेछ भन्दाखेरि 2:3। भनेपछि अप्सन नम्बर C विल बी द करेक्ट आन्सर, 2:3, ठीक छ। अब नेक्स्ट क्वेशन, नेक्स्ट क्वेशनमा चाहिँ के छ भनेर भन्दाखेरि A:B:C बराबर 2:3:4 अरे भन्नुको मतलब। अनि यहाँ के भन्दैछ भन्दाखेरि A डिभाइडेड बाइ B डिभाइडेड बाइ C डिभाइडेड बाइ A भनेको चाहिँ कति हो त्यो निकाल्नु भनेर भन्दैछ। यो क्वेशन पनि अब कम्प्लिटली डिफरेन्ट छ, हो कि न भन्नुहोस् त। अब यस्तो खालको क्वेशन्सहरुलाई चाहिँ कस्तो प्रकारले हामीले सल्भ गर्नुपर्छ भनेर भन्दाखेरि हेर्नुहोस् है, A को भ्यालु 2 अरे, B को भ्यालु 3 अरे अनि C को भ्यालु 4 अरे भनेर यसरी बुझ्नुपर्छ हामीले। फाइन। सो अब यहाँ A डिभाइडेड बाइ B भनेको छ, A भनेको 2 हो, 2 डिभाइडेड बाइ B भनेको 3 इस्टु B भनेको 3 डिभाइडेड बाइ C भनेको 4 हो, फेरि C भनेको 4 डिभाइडेड बाइ A भनेको 2 हो। फाइन, यो 2 A भनेको 2 हो। अब हेर्नुहोस् 2 1 जा 2, 2 2 जा 4, यो काट्यो हो। अब हाम्रोमा खाली के रह्यो भन्दाखेरि 2 डिभाइडेड बाइ 3
3 डिभाइडेड बाई 4 इज टू अनि 2 मात्रै रह्यो। अब यो डिभाइडेड बाई 1 भन्ने लेख्नु पर्दैन हामीले। फाइन। अब हेर्नुहोस् 3 र 4 को एलसिएम निकाल्नुहोस्। 3 र 4 को एलसिएम कति हुन्छ भन्दाखेरि 12 हो है। सो के गर्छु भन्दाखेरि 3 डिभाइडेड 4 यो 12 ले मल्टिप्लाई गर्छु, यसलाई पनि 3 डिभाइडेड बाई 4 इन्टु 12 ले मल्टिप्लाई गर्छु इज टू 2 इन्टु 12 सबलाई म के गर्छु 12 ले मल्टिप्लाई गर्छु, किन भन्दाखेरि हाम्रो एलसिएम के हो 12 हो। ठिक छ। अब हेर्नुहोस् 3 1 जा 3 3 4 जा 12 4 1 जा 4 4 3 जा 12। अब यता काटिने नै छैन भनेपछि 4 2 जा कति भयो 8 इज टू 3 3 जा कति भयो 9 इज टू 2 12 जा कति हो 24 भनेपछि 8 इज टू 9 इज टू 24। अप्सन नम्बर डी करेक्ट हो ई। ठिक छ। पोस्टमार्टम गर्दैछ है अब आज हामी। ठिक छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस्, द्याट इज क्वेसन नम्बर 4 मा हेर्नुहोस्। यहाँनिर तपाईँहरूले देख्नु हुँदैछ क्वेसन्सहरू। अब यहाँनिर चाहिँ बाउको बाउ चारवटा छ। अब यहाँनिर है चारवटा चिज निकाल्नुपर्ने। ए भगवान् अब यसलाई के गर्नुपर्ने त अब है। यस्तो क्वेसन्सलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला त्यसरी नै जुन चाहिँ तीनटा लेखेको थियो तीनटामा त्यसरी नै लेख्नुहुन्छ। ए इज टू बी भनेको कति अरे 2 इज टू 3 अरे। त्यसरी नै बी इज टू सी भनेको कति दिएको छ हामीलाई 4 इज टू 5 अरे। त्यसरी नै सी इज टू डी भनेको छ कति अरे 6 इज टू 7 अरे। अब हामीले निकाल्नु पर्ने चाहिँ के छ भन्दाखेरि ए इज टू बी इज टू सी इज टू डी चारवटा चिज निकाल्नु भनेर भनेको छ। कुनै पनि आपत्ति छैन। यहाँनिर म लेखिदिन्छु नआटेको कारणले गर्दाखेरि चाहिँ। अब यो खोज्ने तरिका चाहिँ कस्तो चाहिँ हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ पहिला यो तीनटै मल्टिप्लाई गर्नुहोस्। 2 4 जा 8 8 6 जा कति हुन्छ 8 6 जा कति हुन्छ 8 6 जा 48 हुन्छ राइट 48 इज टू। अब हेर्नुहोस् है अब पहिला यो 3 यस्तो थियो। अब यसलाई छोडिदिनुहोस् यस्तो तीनटालाई गर्नुहोस्। 4 3 जा 12 अच्छा 4 6 जा 24 24 3 जा कति हुन्छ 72। ठिक छ। यति आयो। अब फेरि यो 4 लाई छोडिदिनुहोस्। 6 3 5 लाई मल्टिप्लाई गर्नुहोस्। 6 3 5 लाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ 90 हुन्छ। 6 3 जा 18 18 5 जा 90 राइट इज टू। अझै यहाँनिर आँटेन है म यहाँनिर लेख्छु ल। अब यो तीनटा अब यो 6 लाई पनि छोडेर यो तीनटालाई मल्टिप्लाई गरिदिनुहोस्। 3 5 7 लाई मल्टिप्लाई गऱ्यो भने 3 5 जा 15 15 7 जा कति हुन्छ भन्दाखेरि 105। अब हेर्नुहोस् है म यसलाई सबलाई 3 ले म काट्दिन्छु किन भन्दा 3 ले सबलाई जाँदो रहेछ नि त। हेर्नुहोस् है 3 1 जा 3 1 उब्रे 16 भयो 3 18 भयो 3 6 जा 18। यसलाई काट्दाखेरि के हुन्छ भन्दाखेरि 72 लाई काट्दाखेरि 324 जा 72 330 जा 90 अनि 335 जा 105 भनेपछि आन्सर तपाईँको कति आयो भन्दाखेरि 16 इज टू 24 इज टू 30 इज टू 35। अब कहाँनिर छ यो आन्सर भनेर भन्दाखेरि अप्सन नम्बर सी चाहिँ करेक्ट छ हो। यस्तो सजिलो हुन्छ। ठिक छ। ठिक छ। अब नेक्स्ट क्वेसन नम्बर 5 मा हेर्नुहोस्। अब यहाँ हामीलाई के दिएको छ भन्दाखेरि इफ 2a इक्वल्स टू 3b इक्वल्स टू 4c देन a इज टू b इज टू c तीनटा चिज निकाल्नु भनेर भनेको छ। तर यो त अब डिफरेन्ट छ यहाँ अरू भन्दा हो कि भन्नुहोस् त। अब यस्तो क्वेसनलाई के गर्नुपर्छ भनेर भन्दाखेरि मानिलिनुहोस् 2a बराबर 1 अरे सपोज है। त्यसो भने a मात्रै भने कति हो भन्दाखेरि 1 डिभाइडेड बाई 2 हो। त्यसरी नै 3b इक्वल टू 1 भयो भनेदेखि b मात्रै भने कति हो भन्दाखेरि 1/3 भयो हो। त्यसरी नै अब 4c इक्वल टू 1 भयो भनेदेखि c मात्रै भने कति अरे 1 डिभाइडेड बाई 4। अब हाम्रोमा आन्सर के आयो भन्दाखेरि 1/3 1/4 1/2 इजन्ट इट। सो अब यसको रेसियो निकाल्नु अरे a इज टू b इज टू c भन्दैछ। भन्नुको मतलब 1/2 इज टू 1/3 इज टू 1/4 भनेर भन्दैछ हो कि भन्नुहोस् त। यो a b c लाई इस्टुमा लेख्यो भने त्यसको नम्बरलाई पनि त इस्टुमा लेख्नुपर्छ हामीले होइन रेसियोमा। सो अब यसलाई के गर्नुपर्छ भन्दाखेरि 2 3 4 को एलसिएम निकाल्नु पर्यो। 2 3 अनि 4 को एलसिएम मैले यदि निकालेछु भनेदेखि 2 1 जा 2 3 लाई त जाँदैन 2 2 जा 4 2 2 जा 4 4 3 जा 12 भयो। एलसिएम कति भयो हाम्रो 12 भयो भने अघि मैले के भनेको थिएँ सबै एलसिएमले मल्टिप्लाई गरिदिनु। यी 12 एलसिएम हो नि त हाम्रो होइन इस्टु। यहाँ आँटेन म यहाँ गरिदिँदैछु ल 1/4 इन्टु 12। अब 2 6 जा 12 3 4 जा 12 4 3 जा 12 भनेपछि आन्सर हाम्रो कति आयो भन्दाखेरि 6 इज टू 4 इज टू 3। कहाँ छ अप्सनमा भन्नुहोस् त लु 6 इज टू 4 इज टू 3 अप्सन नम्बर सी मा छ नि त हो कि हुन त। यस्तो सजिलो हुन्छ है। ठिक छ। आई होप तपाईँहरूले बुझ्नुभयो होला। नबुझेको खण्डमा फेरि पनि तपाईँहरूले भिडियो हेर्नु सक्नुहुनेछ। यो तपाईँहरूकै भिडियो हो तपाईँहरूकै लागि बनाएको हो मैले। ठिक छ। क्वेसन नम्बर 6 मा हेर्नुहोस्। अब
के भन्दैछ भन्दाखेरि a डिभाइडेड बाई 3 इक्वल टू b डिभाइडेड बाई 4 इक्वल टू c डिभाइडेड बाई। अब यस्तो क्वेसन छ भने यसको ठिक उल्टा हो यो चाहिँ फेरि। अब a डिभाइडेड बाई 3 यदि बराबर 1 हो भनेदेखि a को भ्याल्यु कति हुन्छ त भनेर भन्दाखेरि 3 1 जा 3। त्यसो भने यो के हुन्छ, b को भ्याल्यु कति हुन्छ 4, त्यसरी नै c को भ्याल्यु कति हुन्छ 5 हुन्छ। यहाँ पनि के को निकाल्नु भनेको छ a:b:c भनेपछि a:b:c भनेको कति हो त भनेर भन्दाखेरि a भनेको 3 b भनेको 4 c भनेको 5 3:4:5 भनेपछि अप्सन नम्बर सी यहाँ पनि यही हो आन्सर करेक्ट। ठिक छ। अब क्वेसन नम्बर 7 मा, क्वेसन नम्बर 7 एकदम तगडा छ, यो एकदमै दामी छ क्वेसन्सहरु। अब हेर्नुहोस् एकदम बेसिकदेखि लिएर आएको छ है तपाईहरुलाई, यस्तो बाइक अरु केही पनि आउँदैन। मैले भने त कन्स्टेबलमा यति पढ्यो भने तपाईको जिन्दगी सक्सेसफुल हुन्छ। ठिक छ। रेसियो एन्ड प्रपोर्सनबाट छोड्नु हुँदैन हामीले क्वेसन। अब यति गरिदिदैछु, पोस्टमार्टम गर्दैछु है हामी। अब हेर्नुहोस् 7 नम्बरको क्वेसनमा के दिएको छ भन्दाखेरि 1/5:1/x इक्वल्स टु 1/x इक्वल्स टु 1/1.25 भनेर भन्दैछ। नो प्रब्लम, यो भनेको इस टु भनेको डिभाइड भनेको थिएँ नि त मैले हैन। 1/5 डिभाइडेड बाई 1/x अरे। अब इस टु भनेको डिभाइड हो त्यही कारण लामो डिभाइड यहाँ इक्वल टु 1/x इस टु भनेको डिभाइड हो त्यही कारण 1 डिभाइडेड बाई 1.25 भनेर भनेको छ हामीलाई। यस्तो दिएको छ। ठिक छ। अब यसलाई म के गर्छु, यो र यो मल्टिप्लाई गर्छु, यो के भयो भन्दाखेरि 1/x इन्टु 1/x भयो बराबर। अब यो र यो मल्टिप्लाई गर्नु पर्यो 1/5 इन्टु 1 डिभाइडेड बाई 1.25 भयो। ठिक छ। अहिलेसम्म केही प्रब्लम छैन। 1 इन्टु 1 जा कति हुन्छ 1 नै हुन्छ, डिभाइडेड बाई x इन्टु x भनेको x स्क्वायर भयो इक्वल टु हेर्नुहोस् है 1 1 जा 1 हुन्छ इन्टु सरी अब यो 1 1 जा 1 भइगयो। ठिक छ। यो 5 पनि 5 नै भयो इन्टु, तर यहाँ के छ 1.25 छ। यो 1.25 लाई म 125 बनाउँछु। त्यो डिभाइडेड बाई पोइन्टको बादमा दुईटा नम्बर थियो, त्यो दुईटा नम्बर चाहिँ यहाँ माथि गएर 100 यहाँनिर आउँछ। बुझ्यो कुरा। सो 25 4 जा 100 भयो, 25 5 जा 125 भयो। अब ठिक उदोमुन्टे गरौँ है त। यो उदोमुन्टे भनेको तलको माथि, माथिको तल भनेपछि यो x स्क्वायर भयो यहाँनिर इक्वल टु यो 5 5 जा 25 माथि जान्छ डिभाइडेड बाई 4 यहाँनिर आउँछ। त्यसो भने x को मात्रै भ्याल्यु कति हो त भनेर भन्दाखेरि x को भ्याल्यु त खोज्नु भनेको छ यहाँ हामीलाई हैन। यो x को भ्याल्यु, अब x को भ्याल्यु चाहिँ कति हुन्छ भनेर भन्दाखेरि √25 डिभाइडेड बाई 4 हुन्थ्यो। 25 भनेको कतिको स्क्वायर हो 5 को स्क्वायर हो। 5 5 जा 25 डिभाइडेड बाई 4 भनेको 2 भनेपछि 5 लाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ 2.5 आन्सर हो कि हैन भन्नुस् त। सो x को भ्याल्यु 2.5 दैट मिन्स अप्सन नम्बर सी नै रहेछ यसको पनि। ठिक छ। यसरी गर्नुपर्छ है। अब 8 नम्बरको क्वेसनमा हेर्नुहोस् यहाँनिर देख्नु हुँदैछ तपाईहरुले इफ x इज टु y बराबर 5:2 अरे। भन्नुको मतलब x को भ्याल्यु तपाईलाई 5 दिएको हो, y को भ्याल्यु तपाईलाई कति दिएको 2 दिएको हो। अब यो दुईटालाई सल्भ गरेर आन्सर निकाल, रेसियो निकाल भनेर भन्दैछ। अब 8 इन्टु x भनेको कति अरे 5 अरे प्लस 9 इन्टु y भनेको कति अरे 2 भनेको छ यस्तो। अनि बीचमा इस 2 छ, फेरि यहाँनिर 8 इन्टु 5 प्लस 2 इन्टु 2 भनेर भन्नु खोजेको यहाँ। ठिक छ। 5 8 जा कति हुन्छ 40 हुन्छ प्लस 9 2 जा 18 इस 2 8 5 जा 40 प्लस 2 2 जा 4 राइट। सो 40 मा 18 जोड्यो भने 58 हुन्छ इस 2, यो 40 मा 4 जोड्यो भने 44 हुन्छ। अब म कतिले काट्नु भन्नुस् त लु 2 ले काट्छु। 2 2 4 1 उब्रे 18 भयो 2 9 18 इस 2 2 2 4 2 2 4 भनेपछि 29:22 भनेपछि अप्सन नम्बर सी नै रहेछ। ए भगवान, सी ले त तगडा मचायो त अन्त है। 29:22 विल बी द करेक्ट आन्सर। ठिक छ। अब क्वेसन नम्बर 9 गर्नुपर्छ। ठिक छ। क्वेसन नम्बर 9 ले के भन्दैछ भनेर भन्दाखेरि यदि 15% अफ x बराबर 20% अफ y भयो भनेदेखि x इज टु y को भ्याल्यु कति हो। आउ भगवान, यस्तो सजिलो क्वेसन हेर्नुहोस् त यहाँनिर लु। 15% भनेको 15 डिभाइडेड बाई 100 हो। जब यो पर्सेन्टेजको साइनलाई चेन्ज गर्छ, हटाउनु कोसिस गर्छ, त्यतिखेर यो पर्सेन्टेज चाहिँ के भएर जान्छ डिभाइडेड बाई 100 भएर जान्छ इन्टु x बराबर 20% भनेको 20 डिभाइडेड बाई 100 इन्टु y। कसको रेसियो निकाल्नु भन्दैछ भन्दाखेरि x डिभाइडेड बाई y को। x इज टु y भनेको त x डिभाइडेड बाई y हो नि त हैन। सो x लाई x नै राख्छु यहाँ, यो y लाई म यहाँ मुनि झार्छु बराबर यो 20/100 यहाँनिर छँदैछ। अब यसलाई म यतापट्टि ल्याउनु पर्यो भने यो 100 माथि जान्छ, तल माथि हुन्छ 15 मुनि आउँछ। फाइन, इङ पनि सकेछ। ठिकै छ, कोही बात छैन। अब हेर्नुहोस् यो 100 100 काट्यो 5 3 15
5 4 20 भनेपछि x डिभाइडेड बाई y भनेको हाम्रो आन्सर कति आयो 4 डिभाइडेड बाई 3। अब यो भनेको फेरि के हो भन्दाखेरि x/y बराबर 4:3 भनेर भनेको हो कि होइन भन्नुहोस् त लु। सो 4:3 भनेको आन्सर कति हो अप्सन नम्बर बी। यो अप्सन नम्बर बी करेक्ट हो ठिक छ। अब हेर्नुहोस् क्वेसन नम्बर 10 मा हेर्नुहोस्। क्वेसन नम्बर 10 मा के छ भन्दाखेरि यदि a/3 इक्वल टु b/4 इक्वल टु c/7 भयो भनेदेखि a प्लस b प्लस c डिभाइडेड बाई c इज इक्वल टु कति हुन्छ भ्याल्यु त्यो निकाल भनेर भन्दैछ ठिक छ। अब यस्तो क्वेसनलाई कसरी हामीले गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ के भनेको a बराबर 3 भन्नु खोजेको, b बराबर 4 भन्नु खोजेको अनि c बराबर 7 भनेर भ्याल्यु दिनु खोजेको हामीलाई ठिक छ। अब योलाई निकाल्नु पर्यो नि त। यो भनेपछि a प्लस b प्लस c डिभाइडेड बाई c भनेको कति हो भन्दाखेरि a भनेको कति हो अरे 3 प्लस 4 प्लस 7 डिभाइडेड बाई 7 यस्तो भन्नु खोजेको। अब 4 मा 3 जोड्दा 7, 7 मा 7 जोड्दा 14 डिभाइडेड बाई 7 भयो नि त हाम्रोमा हैन। सो अब यसलाई 7 1 7 7 2 14 भनेपछि आन्सर कति रहेछ त हाम्रो भन्नुस् त 2 2 कहाँ छ अप्सन नम्बर बी करेक्ट हो। यसरी हलुवा हो यो सब क्वेसनहरु। अब क्वेसन नम्बर 11 है बडो गजब क्वेसन है। अब तपाईहरुको लागि दामी क्वेसन छ। के भन्दैछ भनेर भन्दाखेरि 2 नम्बर्स आर इन द रेशियो भनेर 3:5 भनेर भन्दैछ। दुईटा नम्बर चाहिँ के छ अरे 3:5 मा रेशियोमा दिएको छ अरे। तर नम्बर यो 3:5 हो हैन नि त। एक्ज्याक्ट नम्बर यो हैन। नम्बर कति हामी मानिलिनु पर्छ यो कति अरे 3x अनि अर्को कति अरे 5x भनेर मानिलिनु पर्छ हामीले ठिक छ। अब के भन्दैछ भन्दाखेरि इफ 9 इज सब्ट्र्याक्टेड फ्रम इच भनेर भन्दैछ। भन्नुको मतलब 3x सँग पनि 9 नै घटाउनु पर्यो रे 5x सँग पनि 9 नै घटायो भनेदेखि उनीहरुको नयाँ रेशियो चाहिँ कति हुन्छ भनेर भन्दाखेरि 12:23 अरे यहाँनिर दिएको छ नि त। नयाँ रेशियो भनेको 12:23 भनेको 12 डिभाइडेड बाई 23 हो है। यस्तो खालको बनिन्छ। अब हेर्नुहोस् यसले के गर्नुपर्छ भनेर भन्दाखेरि यसले यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ अनि 12 ले यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ यता भनेपछि 23 3 कति हुन्छ भनेर भन्दाखेरि 23 3 69x 23 9 जा कति हुन्छ भन्दाखेरि 207 इक्वल टु 12 5 जा 60x माइनस 12 9 जा 108 हुन्छ ठिक छ। त्यसो भने x लाई एक ठाउँ राखौं 69x जब यो 60 इक्वल टु के यतापट्टि आउँछ माइनस भएर आउँछ इक्वल टु माइनस 108 त यहीँनिर छ। जब यो माइनस यतापट्टि जान्छ तब यो प्लस भएर जान्छ है। अब हेर्नुहोस् 69 मा 69 मा 60 घटायो भने 9x मात्रै बाँच्यो बराबर माइनस इन्टु प्लस माइनस हो 207 मा 108 घटाउँदा कति हुन्छ भनेर भन्दाखेरि चाहिँ 99 रहन्छ है ठिक छ। अब 9 1 9 9 11 99 x को भ्यालु कति आयो अब हाम्रो 11। तर हामीलाई यो x को भ्यालु निकाल भनेर भनेको छैन नि त। हामीलाई के निकाल्नु भनेको छ द स्मलर नम्बर इज भनेर भन्दैछ। सबैभन्दा सानो नम्बर चाहिँ कति हो त भनेर भन्दाखेरि कहाँ गर्दिनु यहाँ गर्दिनु सबैभन्दा स्मलर नम्बर चाहिँ कति हो त भनेर भन्दाखेरि स्मलर नम्बर कति थियो हामीले 3x हो कि हैन भन्नुस् त स्मलर नम्बर। सो 3x अब यहाँ 3 इन्टु x को जग्गामा x को भ्यालु हाम्रो 11 निक्लेको थियो हाम्रो हैन यो। तो यहाँ गर्दाखेरि कति हुन्छ 33 भनेपछि यो 33 कहाँ हो अप्सन नम्बर बी यस्तो हुन्छ सजिलो ठिक छ। अब हेर्नुहोस् त्यसरी नै 12 नम्बरको क्वेशनमा 1210 रुपैयाँ वेयर डिभाइडेड एमङ 3 जनामा चाहिँ 1210 रुपैयाँ बाँडेछ अरे। तर कुन चाहिँ रेशियोमा बाँड्यो भनेर भन्दाखेरि a/b इक्वल टु 54 5:4 अरे b/c भनेको 9:10 अरे। भनेपछि पहिला हामीले 3 जनाको रेशियो निकालिहाल्नु छ। भनेपछि a/b दिएको छ 5:4 त्यसरी नै b/c दिएको छ हामीलाई 9:10। अब हामीले a/b/c निकालिहाल्नु पर्छ। निकाल्नुको लागि n मल्टिप्लाई गर्नुपर्छ 5 9 जा 45 अनि 4 9 जा 36 4 10 जा 40। अब कुनैले काटिन्छ काटिँदैन हाम्रो कुनैले पनि। सो इट विल बी एज इट इज है। अब हेर्नुहोस् है कसको निकाल्नु भनेर भनेको छ सी को निकाल्नु भनेको छ। अब सी ले कति पाउँछ भनेर भन्दाखेरि सी ले कति पाउँदो रहेछ अरे जम्मा कति पैसा थियो 1210 रुपैयाँ। यो कसको निकाल्दैछ हामीले सी को भनेपछि हाम्रो यहाँ रेशियो कति छ 40। सो पहिला सी को 40 यहाँ लेख्नुपर्छ डिभाइडेड बाई अनि यो तीनटालाई जोड्नुपर्छ यहाँ मुनि लेख्नुपर्छ। तीनटालाई जोड्दा कति हुन्छ भन्दाखेरि 121 हुन्छ। 121 1 जा 121 121 1 जा 121 अनि यो एउटा जिरो उब्रियो यहाँनिर लेख्दियो भनेपछि अब तपाईको हातमा कति रुपैयाँ बाँच्यो भनेर भन्दाखेरि यहाँ त 40 छँदैछ पुछारमा यो एउटा जिरो जोड्दिनु 400। आन्सर कहाँनिर अरे अप्सन नम्बर बी। फेरि बी ले नै जिते फेरि
हो, यस्तो सजिलो हुन्छ। ठिक छ। अब नेक्स्ट क्वेसन, द्याट इज क्वेसन नम्बर 13। अच्छा, यो जुन चाहिँ म क्वेसन नम्बर 13 गराउनेवाला छु नि, यो 13 नम्बरको क्वेसन चाहिँ 2018 हो कि 19 मा पनि एकपल्ट आएको छ र यस्तो खालको क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट हुन्छ कन्स्टेबलको लागि। विशेष गरी नेपालीमा आउँछ क्वेसन, तर मैले त्यस्तो त्यो क्वेसन पनि मैले सल्भ गरेर त हजुरहरूलाई मैले देखाइदिएको थिएँ र यो 13 नम्बरको क्वेसन पनि कम्पेयर गर्नु होला। ठिक छ। के भन्दैछ भन्दाखेरि एउटा ब्याग छ अरे, त्यो ब्यागमा चाहिँ 50 पैसाको सिक्का, 10 पैसाको सिक्का र 5 पैसाको सिक्का चाहिँ 1:2:3 मा छ अरे अब त्यो ब्यागभित्र है। र जम्मै गरेर त्यो सिक्का मिलाउँदाखेरि चाहिँ जम्मा कति रुपियाँ भएछ अरे, 30 रुपियाँ छ अरे त्यो ब्यागमा। भनेपछि 5 पैसाको सिक्का चाहिँ जम्मा त्यो ब्यागभित्र कतिवटा थियो? आम्मा, बडो इन्ट्रेस्टिङ क्वेसन हो कि होइन भन्नुहोस् त। लु, कतिवटा थियो त्यो निकाल्नु पर्ने अरे अब हामीले। ठिक छ। सबैभन्दा पहिला टार्गेट, अच्छा 1 पैसाको कति 1 रुपियाँ बनिनुको लागि कति पैसा हुनु पर्यो भन्नुहोस् त। लु, 100 पैसा हुनु पर्यो नि त होइन। सो त्यति याद भयो भने बास भइगयो। जुन चाहिँ 1:2:3 छ नि, यसलाई हामी के गर्छौँ, 1x जा x भयो, 2x जा 2x भयो, अनि 3x जा 3x। नम्बरहरू चाहिँ पैसाहरू चाहिँ त्यति रेसियोमा छ अरे भनेर भन्दैछ। ठिक छ। एउटालाई x माने, एउटालाई 2x माने, एउटालाई 3x मानेको छ हामीले। ठिक छ। अब गर्नुपर्ने विशेष के हो भनेर भन्दाखेरि पहिला यो माथि x लेख्नुहोस्, डिभाइडेड बाई 25 पैसा। जब यसलाई 100 बनाउनु छ भने कतिले मल्टिप्लाई गर्नुपर्छ? 25 4 100 हो कि होइन हुनुहोस् त। प्लस यहाँ कति छ अब 2x छ, डिभाइडेड बाई 10 पैसालाई 100 बनाउनु पर्यो भने 10 जा 100 हुन्छ, प्लस 3x छ, डिभाइडेड बाई 5 पैसालाई 100 बनाउनु पर्यो भने 20 जा 100 हुन्छ, बराबर। यो जम्मै मिलाउँदाखेरि चाहिँ जम्मा ब्यागभित्र कति रुपियाँ थियो अरे? 30 रुपियाँ थियो अरे भनेर भन्नु खोजेको। यो एकदम ध्यानमै, यो ट्रिक्स हो नि, फेरि याद गर्नु होला, यो ट्रिक्स हो है। अब हेर्नुहोस्, यसको एलसिएम निकाल्नुहोस् पहिला। अब यो के हुन्छ भन्दाखेरि 4 10 20 को एलसिएम कति हुन्छ त? 4 10 अनि 20 को एलसिएम निकाल्दाखेरि 4 1 4 10 भयो यो त, 4 5 20। सो 5 1 जा 5, 5 2 जा 10, 5 1 जा 5 भनेपछि 5 4 जा 20, 22 जा 40 भयो एलसिएम। एलसिएम हाम्रो कति भएछ अरे? 40 भयो। 4 कति जा 40 हुन्छ भन्दा 4 10 जा भनेपछि त्यो 10 ले यो माथिको x सँग मल्टिप्लाई गर्दा 10x भयो। 10 कति जा 40 हुन्छ भन्दाखेरि 10 4 जा 40 हो, त्यो 4 ले यसलाई मल्टिप्लाई गर्दा 4 2 जा 8x हुन्छ, प्लस 22 जा 40 हुन्छ, त्यो 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6x हुन्छ, बराबर। यहाँ कति छ हाम्रो? 30 रुपियाँ। ठिक छ। अब जोड दिनुहोस् माथिको डल्लैलाई। 10 मा 8 18, 18 मा 6 जोड्दा हाम्रो कति हुन्छ? कति हुन्छ 18 मा 6 जोड्दाखेरि? 24 हुन्छ आई गेस, राइट। 24x इक्वल टु 30 इन्टु यो 40 पनि क्रस मल्टिप्लाई भएर यतापट्टि आउँछ। त अब हाम्रो x को मात्रै भ्याल्यु भने कति हो त भनेर भन्दाखेरि 30 इन्टु 40 डिभाइडेड बाई 24। हेर्नुहोस् है, 4 10 जा 40, 4 6 जा 24, 6 1 जा 6, 6 5 जा 30 भनेपछि 5 10 जा कति हुन्छ? 50 भयो। x को भ्याल्यु कति आयो? 50 आयो। तर हामीलाई चाहिँ अब के निकाल्नु भनेर भन्दैछ भन्दाखेरि x को भ्याल्यु निकाल भनेर भनेको होइन हामीलाई त 5 पैसाको सिक्का कतिवटा थियो त्यो निकाल्नु भनेको छ। 5 पैसाको सिक्काको रेसियो कति थियो भनेर भन्दाखेरि 3x हो नि त होइन। सो 3x हो। त्यसो भने 3 इन्टु x को भ्याल्यु कति हो? 50 छ। सो 3 इन्टु 50 भने कति हो? 150 हो कि होइन। भनेपछि 5 पैसाको सिक्का चाहिँ जम्मा त्यो ब्यागभित्र चाहिँ कतिवटा रहेछ अरे? 150 वटा रहेछ अरे। भनेपछि अप्सन नम्बर सी चाहिँ करेक्ट भयो। ठिक छ। आई होप तपाईँहरूले बुझ्नुभयो होला। यस्तो खालको क्वेसन आउँछ है। यो त अब मैले एक्सप्लेन गर्दा तपाईँहरूलाई यति समय लागेको हो। म आफै गर्नु पर्यो भने यो त कति लाग्छ भन्दाखेरि लगभग 25 सेकेन्ड जस्तो लाग्छ, 25-30 सेकेन्ड जस्तो लाग्छ। ठिक छ। आई होप तपाईँहरूलाई यो सेसन एकदमै मन पर्दा होला। मन पराएको खण्डमा लाइक शेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अब नेक्स्ट क्वेसन, द्याट इज क्वेसन नम्बर 14। यहाँनिर यस प्रकारले छ। क्वेसन नम्बर 14 पनि त्यस्तै प्रकारको छ। के भन्दैछ भन्दाखेरि ए एन्ड बी टुगेदर ह्याभ रुपिस 1210 रुपियाँ अरे। ए र बी कोमा दुवैजनाको मिलाउँदाखेरि चाहिँ जम्मा कति पैसा रहेछ अरे? 1210 रुपियाँ रहेछ अरे। इफ 4/15 अफ ए, यहीँबाट पक्रिनुपर्छ है। 4/15 अफ ए भनेको यस्तो बराबर चाहिँ इक्वल टु भनेको बराबर 2/5 अफ बी भनेर भन्दैछ। भनेपछि पहिला ए र बी को रेसियो निकाल्नु पर्यो। ए डिभाइडेड बाई बी भनेको कति हो त भनेर भन्दाखेरि यो 2/5 इन्टु 15 डिभाइडेड बाई 4 यस्तो खालको क्वेसन अघि हामीले गरेको। 2 1 जा 2, 2 2 जा 4, 5 1 जा 5, 5 3 जा 15 भनेपछि A/B भनेको कति आयो त भनेर भन्दाखेरि 3:2 आयो। हामीले रेसियो निकाल्यौँ यहाँनिर। बास के भन्दैछ भन्दाखेरि अब हाउ मच एमाउन्ट डज बी हेभ भनेर। बी को मा त्यसो भने 1210 मा चाहिँ कति रुपियाँ छ? 1210 भित्रमा बी को चाहिँ पैसा कति छ भनेर भन्दाखेरि
बी कोमा कति छ अरे पैसा इक्वल टु जम्मा 1210 रुपियाँ थियो इन्टु बी को रेसियो कति छ 2 डिभाइडेड बाइ यो दुईटालाई जोड्दा कति हुन्छ 5 हेर्नुहोस् है। अब 5 1 5 5 2 10 2 उब्रियो यता आउँदा 21 भयो 5 4 20 1 उब्रियो 5 2 10 242 इन्टु 2 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 2 2 जा 4 2 4 जा 8 2 2 जा 4 484 रुपिस छ अरे बी को त्यो 1210 भित्रमा भनेपछि अप्सन नम्बर बी करेक्ट हो। ठीक छ, अप्सन नम्बर बी करेक्ट हो। यसरी गर्नुपर्छ है। अब नेक्स्ट क्वेसन दैट इज क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा चाहिँ के भन्दैछ भनेर भन्दाखेरि इफ 40% अफ नम्बर इज इक्वल टु 2/3 अफ एनदर नम्बर अरे। अब एउटा के लिनुपर्छ, एउटा नम्बर एक्स अरे अर्को नम्बर वाई अरे, बुझ्नु भयो त? ठिक छ, भनेपछि 40% अफ एक्स एउटा नम्बर बराबर चाहिँ 2/3 भनेको 2 डिभाइडेड बाइ 3 अफ वाई भनेर भन्नु खोजेको नि त, किन भन्दा अलग अलग नम्बर अरे नि त। ठिक छ, एउटा एक्स माने एउटा वाई माने। 40% भनेको मैले अघि भने पर्सेन्टेज हटाउनको लागि डिभाइडेड बाइ 100 गर्नुपर्छ इन्टु एक्स इक्वल टु 2 डिभाइडेड बाइ 3 इन्टु वाई। यो एउटा 0 यो एउटा 0 काट्यो 2 2 जा 4 2 5 जा 10। अब हेर्नुहोस् एक्स डिभाइडेड बाइ वाई गर्नु पर्यो भने 2 डिभाइडेड बाइ 3 इन्टु यो 5 चाहिँ माथि जान्छ अनि 2 चाहिँ यता आउँछ। यो 2 2 काट्यो भनेपछि तपाईँकोमा एक्स इज टु वाई भनेको कति रहेछ भन्दाखेरि 5:3 भन्ने रहेछ नि त, हो कि होइन भन्नुहोस् त? यही त निकाल्नु भनेको छ। वाट इज द रेसियो अफ द फर्स्ट नम्बर टु द सेकेन्ड नम्बर भनेर भन्दैछ। रेसियो कति छ 5:3। कुन चाहिँ अप्सन हो? अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर। यस्तो प्रकारले गर्नुपर्छ है। ठिक छ, 16 नम्बरको क्वेसनमा हेर्नुहोस्। अब द रेसियो बिट्विन टू नम्बर्स इज 3:4 अरे एन्ड देयर एलसिएम इज 180 अरे। अब हेर्नुहोस् है, एउटा नम्बर 3x हो भने अर्को नम्बर कति अरे 4x। अब यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि एलसिएम भनेको मल्टिप्लाई गर्नु पर्यो नि त, गर्दाखेरि चाहिँ जम्मा एलसिएम कति अरे 180 अरे। 3 4 जा कति हुन्छ 12, x मात्रै मानिलिनुहोस् है, यो x स्क्वायर नमान्नुहोस्। ठिक छ, किन भन्दा खासैमा हो भनेदेखि त x इन्टु x भनेको x स्क्वायर थियो, तर यस्तो केसेसमा गर्नु हुँदैन 180। अब काटिदिनुहोस्, x मात्रै भने कति हो भन्दाखेरि 180 डिभाइडेड बाइ 12 भयो। 3 4 जा 12 360 जा 180 4 1 जा 4 4 1 जा 4 2 उब्रियो 20 भयो 4 5 जा 20 भनेपछि x को भ्यालु कति आयो 5 आयो कि आएन? 15 आयो कि आएन? तर 15 आन्सर होइन नि त हाम्रोमा। के भन्दैछ भन्दाखेरि द फर्स्ट नम्बर इज भनेर भन्दैछ। अप्सनमा 15 त छ नि, करेक्ट लाउँला नि फेरि यस्तो, यो होइन नि फेरि। फर्स्ट नम्बर भनेको कुन चाहिँ हो भनेर भन्दाखेरि द फर्स्ट नम्बर इज के भन्दैछ, फर्स्ट नम्बर कति हो भनेर भन्दाखेरि फर्स्ट नम्बर हाम्रो कति छ 3x हो नि त होइन? सो यो 3 लाई जब x को भ्यालु हाल्छ 15 हामी 3 15 जा कति हुन्छ 45 भनेपछि फर्स्ट नम्बर कति रहेछ 45। अप्सन नम्बर बी चाहिँ करेक्ट हो नि फेरि। ठिक छ, यस्तो चिजहरू हामीले याद राख्नुपर्छ एक्जाम दिँदाखेरि। यो हामीलाई एकदमै त्यो टाइममा त्यो पिक आवरमा एकदम समयको एकदम उयो भइरहेको बेलामा हामीले यस्तो चिजहरू ध्यानमा राख्दैनौँ, त्यसै कारण हाम्रो रङ हुन्छ। सो यस्तो चिजहरूलाई पहिलादेखि नै प्र्याक्टिस गर्दा नै हामी सतर्क रह्यो भने एकदमै राम्रो हुन्छ हाम्रो लागि। ठिक छ, र 16 नम्बरको क्वेसन पनि हामीले सक्यौँ। अब जम्मा 4 5 6वटा क्वेसन छ। अब जम्मा 22वटा क्वेसन हो नि त है हाम्रो। ल सुरु गरौँ, कस्तो सुरु गरौँ पो भनी पठाएछु। ये देखिए आपके सामने ये क्या है एवरेज का क्वेश्चन। ठीक है, तो रेशियो एन्ड प्रोपोर्सनकै हो तर एभरेज एज रिलेटेड छ। द एभरेज अफ 3 बोइज इज 25 इयर्स अरे। 3 जना केटाहरूको एभरेज इयर्स चाहिँ कति छ अरे 25 इयर्स अरे। तर तिनीहरूको रेसियो के दिएको छ 3:5:7। हामी के गर्नुपर्छ 3 लाई 3x मान्नुपर्छ प्लस 5 लाई 5x मान्नुपर्छ प्लस 7 लाई 7x मान्नुपर्छ डिभाइडेड बाइ रेसियो निकाल्नु पर्यो, एभरेज निकाल्नु पर्यो भने डिभाइडेड बाइ 3 हो नि त। 3 जनाको निकाल्दैछौँ, गर्दाखेरि चाहिँ जम्मा कति साल अरे 25 साल भनेर भन्दैछ। 3 जनाको एभरेज एज चाहिँ कति छ भनेर भन्दाखेरि 25 साल भनेर भन्नु खोजेको। 3 मा 5 जोड्दा 8, 8 मा 5 जोड्दा कति हुन्छ 15x भइगयो इक्वल टु 25 इन्टु 3 भइगयो। x मात्रै भनेको कति हो त भनेर भन्दाखेरि 25 इन्टु 3 डिभाइडेड बाइ 15। 3 1 जा 3 3 5 जा 15 5 1 जा 5 5 5 जा 25। x को भ्यालु कति आयो 5 आयो हो। तर के भन्दैछ भन्दाखेरि द एज अफ द यङ्गेस्ट बोय। यहाँनिर रेसियोमा हेर्नुहोस् त सबभन्दा यङ्गेस्ट कुन चाहिँ छ भन्दाखेरि 3x हो नि त यङ्गेस्ट सबभन्दा सानो होइन। सो 3x, सो 3 लाई 3 नै लेखेँ हामीले, x को भ्यालु 5 छ 3 5 जा 15 15 इयर्स भनेपछि द्याट मिन्स अप्सन नम्बर सी विल बी द करेक्ट आन्सर। आई होप तपाईँहरूले बुझ्नुभयो होला, सजिलो छ यो क्वेसन्सहरू।
18 को क्वेसन हेर्नुहोस्। अब यो ट्रायङ्गल रिलेटेड छ, ट्रायङ्गल रिलेटेड। हामीलाई रेसियो केमा दिएको छ भनेर भन्दाखेरि 1/2 1/3 अनि 1/4 को रेसियोमा दिएको छ है। अनि हामीलाई पेरिमिटर दिएको छ कति अरे 104। पेरिमिटरको फर्मुला के हो त ट्रायङ्गलको भनेर भन्दाखेरि सम अफ अल साइड्स। यो जुन जुन साइडहरू दिएको छ त्यसको डल्लैको सम भनेर भन्नु खोजेको नि त। तर यसलाई हामी के मान्छौँ x x x 1x जा x 1x जा x 1x जा x हो है। अब ठिक छ। त्यसो भए x डिवाइडेड बाई 2 प्लस x डिवाइडेड बाई 3 प्लस x डिवाइडेड बाई 4 सम अफ अल साइड सम भनेको प्लस हो नि त इक्वल टु 104। एलसिएम कति हो 12 हो यसको। ठिक छ। एलसिएम 12 भयो भने हामी के गर्छौँ भनेर भन्दाखेरि 12 लेखेँ मैले। 2 कति जा 12 हो भन्दाखेरि 2 6 जा, त्यो 6 ले माथि मल्टिप्लाई गर्नुपर्छ प्लस 3 कति जा 12 हो 3 4 जा 4x प्लस 4 3 जा 12 यस्तो भयो इक्वल टु 104। 6 मा 4 10, 10 मा 3 13x भयो बराबर 104 इन्टु 12 भयो। x मात्रै भनेको कति हो भनेर भन्दाखेरि 104 इन्टु 12 डिभाइडेड बाई 13। 13 1 जा 13, 13 8 जा 104। अब 12 8 जा कति हुन्छ भनेर भन्दाखेरि x को भ्यालु कति आयो 96 आयो त। 96 आयो। तर के भन्दैछ भन्दाखेरि द लेन्थ अफ द लङ्गेस्ट साइड। लङ्गेस्ट साइड भनेको चाहिँ के अरे जति यहाँ डिभाइडेड बाई मुनि सानो नम्बर छ त्यति त्यो लङ्गेस्ट हुन्छ। बुझ्यो कुरा। जति ठुलो त्यति सर्टेस्ट हुन्छ। फेरि किन भन्दाखेरि ठुलो नम्बरले डिभाइड गर्दा नम्बर सानो आउँछ नि त, तर सानो नम्बरले कुनै पनि नम्बरलाई डिभाइड गर्दा ठुलो नम्बर आउँछ नि त। त्यसै कारण लङ्गेस्ट लेन्थ चाहिँ कति अरे के हुन्छ भन्दाखेरि x डिभाइडेड बाई 2 हो लङ्गेस्ट लेन्थ। सो 96 डिभाइडेड बाई 2 हामीले गऱ्यौँ भनेदेखि यो कति आउँछ भन्दाखेरि 48 आन्सर आउँछ। डिभाइड गर्दाखेरि 48 आउँछ नि त, 48 सेन्टिमिटर। सो अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठिक छ। थाहा भयो। अब क्वेसन नम्बर कति अरे 19। अब 19 नम्बरको क्वेसनले के भनेर भन्दैछ भन्दाखेरि इन अ स्कुल, एउटा स्कुलमा 10% अफ बोइज आर सेम इन नम्बर एज 1/4 अफ द गर्ल्स भनेर भनेको छ। अब बोइज भनेको कति हो गर्ल्स भनेको कति हो त्यो हामीलाई थाहा छ? थाहा छैन, राइट। सो के गर्छु भनेर भन्दाखेरि बोइजलाई म x मान्छु अनि गर्ल्सलाई म y मान्छु। अब यहाँ हेर्नुहोस् यो लाइनले के भन्दैछ भन्दाखेरि 10% अफ बोइज अरे बोइज भनेको x हो बराबर चाहिँ सेम भनेको बराबर हो नि त है 1/4 अफ गर्ल्स भनेर भन्दैछ। गर्ल्स भनेको y हो। फाइन। अब 10% अफ x भनेको कति हो भन्दाखेरि 10 डिवाइडेड बाई 100 इन्टु x बराबर 1/4 इन्टु y भनेर भन्नु खोजेको। त्यसरी नै म x बाई y निकाल्नु पर्यो भने यो एउटा 0 त काटी गयो 1/4 इन्टु 10 डिवाइडेड बाई 1 हुन्छ। 2 2 जा 4 2 5 जा 10 भनेपछि x इज टु y को भ्याल्यु कति आयो भनेर भन्दाखेरि 5:2 आयो कि आएन? यहाँ माथि 5 यहाँ मुनि 2 5:2 आयो कि आएन? आयो। बस। अब के भन्दैछ भन्दाखेरि वाट इज द रेसियो अफ बोइज टु द गर्ल्स इन द स्कुल भनेर भन्दैछ भनेपछि रेसियो नै निकाल्नु भनेर भन्दैछ भनेपछि रेसियो कति आयो हाम्रो? x भनेको बोय हो y भनेको गर्ल हो। त्यो रेसियो के छ भने 5:2। अप्सन नम्बर बी करेक्ट हो। ठिक छ। यति मात्रै थियो नि। फेरि 20 नम्बरको क्वेसनमा हेर्नुहोस् इन अ कलेज अरे एउटा कलेजमा द रेसियो अफ द नम्बर अफ बोइज टु गर्ल्स इज 8:5 अरे। यस्तो रेसियोमा दिएको छ भने यसलाई x मानिहाल्नुपर्छ है। एउटालाई 8x मान्नुपर्छ अर्कोलाई 5x मान्नुपर्छ। ठिक छ। अनि इफ देयर आर 160 गर्ल्स अरे यहाँ गर्ल्स भनेको 5 भनेको छ 5x भनेको छ भनेपछि 5x बराबर कति भयो भन्दाखेरि 160 किन भन्दाखेरि यो गर्ल्सको मात्रै कुरा गर्दैछ नि त। ठिक छ। त्यसो भने x मात्रै भनेको कति हो भन्दाखेरि 160 डिवाइडेड बाई 5 भयो। 5 1 जा 5 5 3 जा 15 एक उब्रे 10 भयो 5 2 जा 10 भनेपछि x को भ्यालु कति आयो 32 आयो। ठिक छ। अब के भन्दैछ भन्दाखेरि द टोटल नम्बर अफ स्टुडेन्ट इन द कलेज जम्मै गरेर टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ कतिजना थियो अरे भनेर भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट बोइज र गर्ल्स गरेर कति हुन्छ भन्दाखेरि बोइज कति थियो 8x हो नि त होइन। सो 8 इन्टु 32 x को भ्यालु 32 हो नि त प्लस 5 इन्टु 32 किन प्लस गरेको भन्दाखेरि टोटल हो नि त दुईटालाई जोड्नु पर्यो। सो हेर्नुहोस् यहाँ 32 छ भने 32 लाई कमन निकालिदिनुहोस् भित्र के रह्यो भन्दाखेरि 8 प्लस 5 रह्यो नि त होइन। अब कति भयो भन्दाखेरि 32 इन्टु 8 मा 5 जोड्दा कति भयो 13 32 लाई 13 ले मल्टिप्लाई गर्यौं भने हामीले कति हुन्छ भनेर भन्दाखेरि 416 जना हुन्छ भनेपछि जम्मा गरेर टोटल स्टुडेन्ट कति जना थियो रे 416 जना। अप्सन नम्बर डी करेक्ट हो। बुझ्यो? अप्सन नम्बर डी चाहिँ करेक्ट अरे। ठिक छ। आई होप तपाईहरुले बुझ्नुभयो होला। अब क्वेशन नम्बर 21 क्वेशन नम्बर 21 को हेरौं के रहेछ।
85 kg of mixture contains milk and water in the ratio 27:7 अरे 85 केजी को मिक्सचर छ अरे मिक्सचरमा चाहिँ के मिक्स गरेको छ अरे एउटा दूध छ अरे अनि अर्को पानी छ अरे र त्यसको अनुपात रेशियो भनेको अनुपात चाहिँ कति छ अरे 27:7 छ अरे भनेर भन्दैछ। अब पहिला हामीलाई के दिएको रहेछ टोटल मिक्सचर कति छ 85 केजी। अब त्यो 85 केजी मा कति पानी कति वाटर हो त्यो निकालिहाल्नु पर्छ। पहिला हामी के निकाल्छौं मिल्क निकाल्छौं है। मिल्क भनेपछि कति भयो भन्दाखेरि 85 इन्टु मिल्क को रेशियो कति छ 27 डिवाइडेड बाइ 27 मा 7 जोड्यो भने कति हुन्छ 34 हैन। हेर्नुस् है अब 17 दुना 34 17 5 85। अब 5 ले 27 लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि 135 डिवाइडेड बाइ मुनि 2 छ यति केजी छ अरे मिल्क चाहिँ। ठीक छ। त्यसरी नै वाटर निकाल्नु पर्यो भने अब के हुन्छ भनेर भन्दाखेरि 85 केजी इन्टु अब 27 हैन अब 7 हो किन भन्दा वाटर को कति छ रेशियो 7 हो नि त 7 डिवाइडेड बाइ यहाँ 34 हुन्छ। त्यही हो 17 दुना 34 17 5 85 5 7 जा 35 35 डिवाइडेड बाइ 2 केजी आयो। मिल्क यति आयो वाटर यति आयो। अब हेर्नुस् है के भन्दैछ भनेर भन्दाखेरि हाउ मच मोर वाटर इज टु बी एडेड टु गेट अ न्यू मिक्सचर कन्टेनिङ मिल्क एन्ड वाटर इन द रेशियो 3:1 भनेर भन्दैछ। 3:1 भनेको 3 डिवाइडेड बाइ 1 हो। यो दूध भयो यो पानी भयो। ठीक छ। अब यतापट्टि दूध कति छ 135 बटे बाइ 2 डिवाइडेड बाइ वाटर कति छ 135 डिवाइडेड बाइ 2 मात्रै छ। अब यसमा चाहिँ के भनेको छ कति पानी जोड्यो भनेपछि त पानी त मुनिकै हो नि त भनेपछि x पानी जोड्यो भनेदेखि यति चाहिँ रेशियो बनिन्छ भनेर भनेको। ठीक छ। अब हेर्नुस् है अब यहाँ अलिकति आँटे नै अब अलिक प्रब्लम भयो फेरि नआटेको म यहाँ मुनि देखाउँदै जान्छु कन्टिन्यू गर्दै जान्छु ल। ठीक छ। अब हेर्नुस् पहिला म यसले यसलाई मल्टिप्लाई गर्छु यो 3 ले यसलाई पनि मल्टिप्लाई गर्छु प्लस यो x लाई पनि मल्टिप्लाई गर्छु। 3 ले 35 डिवाइडेड बाइ 2 लाई मल्टिप्लाई गर्यौं भने कति आउँछ भनेर भन्दाखेरि 35 इन्टु 3 भनेको 105 डिवाइडेड बाइ 2 प्लस 3x जा 3x इक्वल टु 1 इन्टु यो गर्यो भने 1 ले यसलाई मल्टिप्लाई गर्यो भने त यही नम्बर त हुन्छ हैन डिवाइडेड बाइ 2। त्यसो भने 3x मात्रै भने कति हो भनेर भन्दाखेरि 135 डिवाइडेड बाइ 2 माइनस 105 डिवाइडेड बाइ 2। एलसीएम हाम्रो कति छ 2 छ। अब 135 मा 105 घटायो भने कति हुन्छ 30 भयो 2 1 2 2 15 30 भयो। सो यो 3x को भ्यालु चाहिँ 15 आयो। तर अब यहाँ हामीले के को भ्यालु निकाल्नु पर्छ x को भ्यालु। x बराबर कति हुन्छ भन्दाखेरि 15 डिवाइडेड बाइ फेरि 3 3 1 जा 3 3 5 जा 15। x को भ्यालु कति आयो 5 भनेपछि हामीले यहाँनिर कति पानी जो एड गरेको थिएछ 5 लिटर भनेपछि x को भ्यालु 5 आयो नि त। सो 5 लिटर चाहिँ हामीले एक्स्ट्रा एड गर्नुपर्छ अरे भनेपछि अप्सन नम्बर 5 लिटर अरे 5 केजी भनेपछि अप्सन नम्बर ए चाहिँ करेक्ट अरे। ठीक छ। यसरी गर्नुपर्छ है। आई होप तपाईहरुले बुझ्नु होला। भिडियोलाई पज गरेर यो कम्प्लिट नोट्सलाई कपी गर्नु होला। ठीक छ। अब लास्ट क्वेशन आजको दैट इज क्वेशन नम्बर 22 के भन्दैछ भन्दाखेरि अ मिक्सचर कन्टेन एल्कोहल एन्ड वाटर इन द रेशियो 4:3। यसलाई म के गरिहाल्छु पहिला एउटालाई 4x एउटालाई 3x मान्छु म हैन। ठीक छ। अब के भन्दैछ भन्दाखेरि इफ 5 लिटर्स अफ वाटर इज एडेड टु द मिक्सचर अरे। अब यो एल्कोहल छ यो वाटर छ भनेपछि यो एल्कोहललाई माथि राखे मैले यो वाटरलाई मुनि राखे। अब यो वाटरमा चाहिँ फेरि कति लिटर एड गरेछ अरे 5 लिटर एड गरेछ अरे। 5 लिटर एड गर्दाखेरि चाहिँ नयाँ रेशियो कति बनिँदैछ अरे 4 डिवाइडेड बाइ 5। मल्टिप्लाई गर्छु क्रस मल्टिप्लाई 5 4 जा 20x इक्वल टु 3 4 जा 12x प्लस 4 5 जा 20 भयो। यो 12 लाई यता ल्याउँछु 20x माइनस 12x इक्वल टु 20 भइगयो। अब 20 मा 12 घटायो भने 8x आयो इक्वल टु 20 x मात्रै भने कति हो भन्दाखेरि 20 डिवाइडेड बाइ 8 4 2 जा 8 4 5 जा 20 5 बटे 2 भनेको कति हुन्छ। अब यो x को भ्यालु कति आयो 5/2 आयो है त 5/2 आयो x को भ्यालु। ठीक छ। अब के भन्दैछ भन्दाखेरि फाइन्ड द क्वान्टिटी अफ अल्कोहल इन द गिवन मिक्सचर। एल्कोहल को क्वान्टिटी 4x थियो। अब 4 4 भयो x को भ्यालु 5/2 आयो भनेदेखि 2 1 जा 2 2 2 जा 4 भनेपछि 2 5 जा कति भयो 10 आयो कि आएन भनेपछि 10 लिटर थिएछ आन्सर। अप्सन नम्बर सी चाहिँ करेक्ट हो। ठीक छ। यति चाहिँ 22 नम्बरको क्वेशन आज कम्प्लिट भयो र रेशियो एन्ड प्रोपोर्सनको यो बाइक अरु केही पनि आउँदैन। यस्तो मतलब यही क्वेशन नआए पनि यस्तै रिलेटेड क्वेशन आउँछ बस त्यति मात्रै थियो। ठीक छ।
सो आजको लागि यति नै छ भिडियो। धन्यवाद।